अब यसलाई प्रुभ गर्नको लागि हामीले के गर्नुपर्छ, एउटा ट्रायंगलको हेल्प लिनुपर्छ, किनकि यो जुन फ्याक्ट हो रिलेटेड टु ट्रायंगल हो, वी हैव टु प्रुभ विदिन अ ट्रायंगल। यो ट्रायंगल भयो, ट्रायंगल ए बी सी, यो एंगल ए एंगल सी सँग रिलेटेड छ हैन। बी इक्वल टु लिएर आउनु छ, यो बी भन्नु मतलब एंगल ए को अपोजिट वाला साइडलाई बी भनिन्छ, यो बी वेक्टर हो। ओके, अनि त्यो बी वेक्टर को मैग्निट्यूड स्मॉल बी भइहाल्यो। त हामीले यो जुन साइड हो नि एसी वेक्टर, यो एसी वेक्टर लिएर हामी ट्रायंगल ल अफ वेक्टर मेथड को, ट्रायंगल ल अफ वेक्टर एडिशन को मेथड अप्लाई गर्छ। ठीक छ, सबैभन्दा पहिले हामीले के लेख्न सक्छौं, इन ट्रायंगल एबीसी, इन ट्रायंगल एबीसी AC vector is equal to AB vector plus BC vector। यो पढेकै कुरा हो, AB vector plus BC vector is equal to AC vector हैन, थाहा छ राम्ररी। अब AB plus BC भइहाल्यो, यो AB vector plus BC vector is equal to AC vector। अब यो नै किन लिने, यहाँ जे ल्याउनु छ नि त्यही अनुसार अगाडि बढ्नु छ। अब यसमा हामीले एउटा काम के गर्न सक्छौं, यसलाई बी वेक्टर लेख्न सक्छौं। यो एबी वेक्टर जुन हो यो सी को अपोजिट छ, यसलाई सी वेक्टर, यो ए को अपोजिट हो, यसलाई ए वेक्टर। यसरी यो एबी वेक्टर जुन भयो, एबी वेक्टर अब भयो सी वेक्टर, बीसी वेक्टर जुन हो त्यो भयो ए वेक्टर। ओके, नाउ दुईटै साइड्समा हामीले बी वेक्टरले डट प्रोडक्ट को कन्सेप्ट अप्लाई गर्छौं। यसरी सिम्पली यसलाई बुझ्न सकिन्छ, मल्टिप्लाइङ बोथ साइड्स बाई बी वेक्टर। दुईटै साइड्समा हामीले बी वेक्टरले डट प्रोडक्ट अपरेट गरिरहेछौं, यहाँ पनि बी डट बी, यहाँ बी डट सी, यहाँ बी डट ए, यसरी। ओके, अब यो भयो बी वेक्टर स्क्वायर भयो, अनि यसमा बी डट सी जुन छ यसलाई हामीले बी सी कस, अब हेर बी वेक्टर र सी वेक्टर को बीचको एंगल हेर, बी वेक्टर यहाँ छ, सी वेक्टर यहाँ छ, यो दुईटै वेक्टर को बीच को एंगल ए हो। त हामीले डट प्रोडक्ट में पढेका थियौं, यो फर्मुला याद छ होला, ए वेक्टर डट बी वेक्टर इज इक्वल टू ए बी कस थीटा। यो पढेको यो जुन फर्मुला हो यसलाई हामीले यहाँ युज गर्छौं। यो दुईवटा वेक्टर्स को बीच को एंगल ए हो, त बी वेक्टर डट सी वेक्टर भयो बी सी कस अनि ए प्लस, त्यसैगरी बी वेक्टर ए वेक्टर छ, बी वेक्टर कहाँ छ, यहाँ छ, ए वेक्टर कहाँ छ, यहाँ छ, यो दुईटै सी तिर आएर छ, दुईटैको बीचको एंगल सी भयो। त हामीले यहाँ लेख्न सक्छौं बी ए कस सी। ठीक छ, अब स्क्वायर अफ वेक्टर इज स्क्वायर अफ मैग्निट्यूड भनेर एउटा फ्याक्ट पढेका थियौं। सिम्पली के याद राख्नु, यदि कतै पनि ए वेक्टर स्क्वायर छ भने हामीले त्यसलाई सिधा सादी ए स्क्वायर लेख्न सक्छौं, किनकि एउटा रुल हो जसलाई हामीले पढिसकेका छौं, स्क्वायर अफ वेक्टर इज स्क्वायर अफ इट्स मैग्निट्यूड। त्यो अनुसार अब यहाँनिर हामीले सिम्पली बी स्क्वायर मात्र लेख्न सक्छौं, अनि बी कमन लिन सक्छौं, त सी कस ए प्लस ए कस सी आउँछ, बी बी कट्छ अनि बाँकी बच्छ बी इक्वल टू सी कस ए प्लस ए कस सी, हेन्स द रिलेसन इज प्रूव्ड। यसरी बनाउनु छ, कपी डाउन। नाउ लेट्स सल्भ 9b। 9b लाई पनि हामीले ट्रायंगल को हेल्पले प्रूभ गर्नु छ। यो ट्रायंगल भयो एबीसी, ध्यान दिनु, ट्रायंगल एबीसी र हामीले यो ए वेक्टर लिनु छ हैन, इक्वल टु देखाउनु छ, ए वेक्टर ए स्क्वायर छ त ए वेक्टर को हेल्प लिनुपर्छ, यो बीसी वेक्टर चाहियो, यो चाहियो हैन। अब यहाँनिर यो बीसी इक्वल टु बीए प्लस एसी को हेल्प लिनु, जसले गर्दा हामीले डाइरेक्ट इजिली यो स्टेप अब्टेन गर्न सक्छौं। यो जुन हो बीए वेक्टर सी को अपोजिट छ सी वेक्टर, यो जुन हो एसी वेक्टर बी को अपोजिट छ, यो भयो बी वेक्टर। ठीक छ, अब इन ट्रायंगल एबीसी सेम त्यस्तै गरी
इन ट्रायंगल ABC BC वेक्टर इज इक्वल टू BA वेक्टर प्लस AC वेक्टर हामीले यो लेख्न सक्छौं सबैलाई थाहा भएको कुरा हो। अब के गर्न सक्छौं? अब यो BC वेक्टर हो जसलाई हामीले A वेक्टर यहाँ लेख्न पाउँछौं मानेकै हो। BA वेक्टर जुन छ त्यो C वेक्टर हो। AC वेक्टर जुन छ त्यो B वेक्टर हो। अब यसमा के थियो हामीले दुईटै साइड्समा मल्टिप्लाई गर्यौं पार्टिकुलर भेक्टरले हैन डट प्रोडक्टको अपरेसन अप्लाई गर्यौं। तर यहाँ हामीले त्यस्तो गर्न मिल्दैन किनकि हामीलाई A स्क्वायर राख्नु छ। यहाँ त राख्नु थिएन स्क्वायर अनि दुईटा एंगल लिएर आउनु थियो A र C। यहाँ एउटा एंगल मात्र लिएर आउनु छ A अनि बाँकीमा स्क्वायर छ यहाँ स्क्वायर छ यहाँ स्क्वायर छ यहाँ स्क्वायर छ। त सिम्पली हामी के गर्न सक्छौं स्क्वायरिङ बोथ साइड्स। त स्क्वायरिङ बोथ साइड्स भनेपछि यो A भेक्टरको स्क्वायर यो C भेक्टरको स्क्वायर प्लस 2C भेक्टर डट B भेक्टर प्लस B भेक्टरको स्क्वायर राम्ररी हेर्नु। अनि हामीले पढिसकेकै कुरा हो A भेक्टर स्क्वायर इज इक्वल टू A स्क्वायर स्क्वायर अफ भेक्टर इज स्क्वायर अफ मैग्निट्यूड। सो यो भेक्टरको साइन हट्यो। अब यहाँ पनि यो हट्यो C स्क्वायर भयो अनि लास्ट वाला यो यहाँ लेख्छौं हामी B स्क्वायर। अब यहाँनिर कुरा आउँछ के लेख्ने 2 C भेक्टर डट B भेक्टर। त फर्मुला यही अप्लाई गर्नु छ C भेक्टर डट B भेक्टर CB cos। अब एंगल कति C भेक्टर कहाँ छ यहाँ छ B भेक्टर यता आइरा छ। ओके हेर के हुनु पर्यो दुईटैलाई एउटै प्वाइन्ट तिर जानु पर्यो वा एउटै प्वाइन्टबाट अगाडि आउनु पर्यो। त यो केसमा जुन C भेक्टर र B भेक्टर बनिरहेछ तिनीहरुको बीचको एंगल निकाल्नको लागि हामीले यसलाई प्रोड्युस गर्नुपर्छ। यो यसरी यो जुन हो B भेक्टर यो B भेक्टरलाई यहाँनिर देखाउनु पर्छ दिस B भेक्टर दिस इज अल्सो B भेक्टर दिस इज अल्सो B भेक्टर। अब हेर C भेक्टर र B भेक्टर को बीचको एंगल यो भइहाल्यो। त यो भन्नुको मतलब यो त A हो यो टोटल हुन्छ 180 180 बाट A माइनस गर्दा यहाँ आउँछ 180 माइनस A। यो स्टेप राम्ररी हेर्नु। हामीले दुईवटा भेक्टर्सको बीचको एंगल देखाउनको लागि के हुनुपर्छ दुईटै भेक्टर्स एउटै प्वाइन्टमा गएको हुनुपर्छ वा एउटै प्वाइन्टबाट अवे आएको हुनुपर्छ। ओके जस्तै यहाँनिर हामीले एंगल C मात्र किन लेख्यौं किनकि B भेक्टर र A भेक्टर टुवर्ड्स C आइराछ। त एंगल बिट्विन B भेक्टर र A भेक्टर C भयो त्यसकारण हामीले C मात्र लेख्यौं। त्यस्तै यो हेर C भेक्टर र B भेक्टर अवे फ्रम A एउटै प्वाइन्टबाट अगाडि आइराछ त हामीले एंगल A लेख्यौं। तर यहाँ त्यो केस छैन C भेक्टर यसरी गइराछ B भेक्टर तल आइराछ हैन। त दुईटैलाई सेम प्वाइन्ट बनाउनको लागि हामीले यो जुन B भेक्टर छ यो B भेक्टर सँग इक्वल B भेक्टर यहाँ यसरी ड्रा गर्छौं। अब यो C भयो अनि यो B भयो बीचको एंगल यो भइहाल्यो अनि यति आयो लास्टमा A स्क्वायर C स्क्वायर प्लस B स्क्वायर माइनस 2BC cos A माइनस कसरी आयो cos 180 माइनस थीटा इज इक्वल टू माइनस cos थीटा अनि माइनस cos A ले यसलाई माइनस बनायो। यसरी हामीले यसलाई प्रुभ गर्छौं। ओके ल राम्ररी हेर यसलाई हामीले मीडियन अफ आइसोसेलेस ट्रायंगल इज परपेंडिकुलर टु बेस भनिरहेछ। सबैभन्दा पहिले एउटा ट्रायंगल बनाउनु छ यसरी A B C यो भयो ट्रायंगल आइसोसेलेस ट्रायंगल। ओके अझै इजी बनाउनु छ भने हामीले के गर्न सक्छौं यसलाई O लेख्न सक्छौं। फर्मुला डाइरेक्ट लगाउन इजी हुन्छ यसरी यसलाई A लेख्न सक्छौं। यो M भइहाल्यो मिड प्वाइन्ट मेडियन भनिरहेछ नि त हैन। मेडियन भन्नको मतलब लाइन जोइनिङ भर्टेक्स एन्ड मिड प्वाइन्ट अफ अपोजिट साइड। ठीक छ राम्ररी हेर्नु मेडियन अफ आइसोसेलेस ट्रायंगल भनिरहेछ। मेडियन को मतलब हो लाइन जोइनिङ भर्टेक्स एन्ड मिड प्वाइन्ट अफ अपोजिट साइड। ओके यो भर्टेक्स भयो अनि यसको अपोजिट साइड यो भयो। यो जुन OM बनिरहेछ त्यो भइहाल्यो मेडियन र हामीले देखाउनु छ कि यो जुन मेडियन हो यो मेडियन परपेंडिकुलर छ बेस AB मा। त्यसको लागि हामीले डट प्रोडक्ट को हेल्प लिन्छौं
अनि डट प्रोडक्ट अफ भेक्टर्समा पढेकै कुरा हो कि इफ ए भेक्टर इज परपेन्डिकुलर टु बी भेक्टर देन ए भेक्टर डट बी भेक्टर इज इक्वल टु 0 हैन। त्यही अनुसार यसलाई हामीले अगाडि बढाउनु छ। सबैभन्दा पहिले लेट OM be median of triangle OAB where OA is equal to OB. Now यो OA इक्वल टू OB किन लेख्यो किनकि आइसोसेलेस ट्रायंगल सँग रिलेटेड यो क्वेशन हो हैन। अब हामीले देखाउनु छ OM भेक्टर is perpendicular to AB vector. Now OM dot AB sorry डट प्रोडक्ट नै किन निकाल्ने किनकि परपेन्डिकुलर देखाउनको लागि डट प्रोडक्टलाई 0 देखाउनु पर्छ। डट प्रोडक्ट 0 देखाउनको लागि डट प्रोडक्ट नै लिनु पर्यो हैन। अब डट प्रोडक्ट लिइसकेपछि अब OM भेक्टरको ठाउँमा यो OM भेक्टरको ठाउँमा हामीले फर्स्ट डे एउटा फर्मुला पढेको थियौं मिड पोइन्ट फर्मुला भनेर। ओके यो OM भेक्टरको ठाउँमा हामीले इजिली लेख्न सक्छौं OA भेक्टर प्लस OB भेक्टर बाइ 2 यो मिड पोइन्ट फर्मुला हो। यसरी यो मेडियन छ भने यो जुन साइड्स आइरहेछ नि यसरी OB अनि OA डिवाइडेड बाइ 2 भइहाल्छ। अनि यो AB को ठाउँमा हामीले AB को लागि यो सेकेन्ड माइनस फर्स्ट फर्मुला युज गर्न सक्छौं। यो दुईटै फर्मुला युज भयो। फर्स्ट वाला फर्मुला हो मिड पोइन्ट फर्मुला, सेकेन्ड वाला फर्मुला हो पोजिसन भेक्टर को हेल्पले भेक्टर निकाल्ने फर्मुला। कुनै पनि भेक्टर छ जस्तै PQ भेक्टर त PQ भेक्टर छ भने हामीले के लेख्न सक्छौं OQ माइनस OP। AB छ भने B माइनस A, XY छ भने Y माइनस X याद राख्नु। अब बनाऊ जस्ट यसलाई हामीले OB प्लस OA इन्टु OB माइनस OA बाइ 2 लेख्न सक्छौं। फर्मुलामा राख्नको लागि हामीले यस्तो गर्नु छ। अब यो B अगाडि A पछाडी राखेर के फर्मुलामा गइहाल्छ यो भइहाल्यो OB भेक्टर स्क्वायर माइनस OA भेक्टर स्क्वायर बाइ 2। स्क्वायर अफ भेक्टर इज स्क्वायर अफ मैग्निट्यूड पढेकै कुरा हो। भेक्टरमा स्क्वायर आएपछि हामी हटाउन सक्छौं भनेर हामीले पढिसकेका छौं हैन। स्क्वायर अफ भेक्टर इज स्क्वायर अफ मैग्निट्यूड भयो। अब त्यसपछि OA र OB त इक्वल हुन्छ OA स्क्वायर माइनस OA स्क्वायर बाइ 2। यो किन OB र OA इक्वल छ हामीले यहाँ पढिसक्यौं। OB को ठाउँमा OA लेख्ने वा OA को ठाउँमा OB लेख्ने एउटै टर्म्स ल्याएर अब यो भयो 0। Here we got OM dot AB is equal to 0 which gives OM is perpendicular to AB, hence the given statement is proved by using vector method. Okay, लेख्नुस्। अब क्वेशन नंबर 13 parallelogram with equal diagonals। तो पहिला हामीले एउटा parallelogram बनाउनु पर्यो। यो भयो parallelogram A B C D parallelogram जसको डायगोनल्स जुन छ इक्वल छ। यसरी डायगोनल्स इक्वल दिइरहेछ। हामीले प्रुभ गर्नु छ कि यो एउटा रेक्टेंगल मतलब रेक्टेंगल भन्नाले एंगल 90 डिग्री छ भनेर देखाउनु पर्ने हुन्छ। ओके त्यसको लागि हामीले के गर्छौं पहिला जुन डायगोनल्स इक्वल छ त्यसैको हेल्पले अगाडि बढ्छौं। सबैभन्दा पहिले लेट ABCD be a parallelogram where diagonals are equal means AC and BD are equal। ठीक छ। अब यसमा लेट गरिहाल यसलाई A भेक्टर मानिहाल त यो पनि त A भेक्टर हुन्छ सोच्ने कुरै छैन। यसलाई B भेक्टर मानिहाल यो पनि त B भेक्टर हुन्छ। ओके अपोजिट साइड्स आर इक्वल
त यो इक्वल छ अनि सेम इन डाइरेक्सन छ त यो बी भेक्टर यो पनि बी भेक्टर यो ए भेक्टर त्यसकारण यो पनि ए भेक्टर। फेरि हामी लेख्न सक्छौं लेट ए डी भेक्टर इज इक्वल टू बी सी भेक्टर इज इक्वल टू ए भेक्टर एन्ड AB vector is equal to DC vector is equal to B vector. Now, यसरी मान्दाखेरि के हुन्छ हामीले इजिली सल्भ गर्न सक्छौं। ओके, जहाँ BC आउँछ त्यहाँ A लेख्न मिल्छ, जहाँ AD आउँछ त्यहाँ A लेख्न मिल्छ। त्यो एउटा सल्भ गर्दाखेरि इजी हुन्छ हामीलाई, त्यसकारण हामीले यसरी सपोज गर्न सक्छौं। नाउ दिएको के छ, डायगोनल्स आर इक्वल AC एन्ड BD आर इक्वल। हामीले दुईटै साइड्समा स्क्वायर लेख्न सकिहाल्छौं। ओके, जस्तै 2 इक्वल टू 2 4 इक्वल टू 4 स्क्वायरिङ बोथ साइड्स जस्तै हो। यो दुईटा इक्वल छ भने हामीले यिनीहरुको स्क्वायर जब गर्छौं त त्यो पनि त इक्वलै हुन्छ। त स्क्वायर दुईटै साइड्स गर्नु छ। स्क्वायर किन गर्ने? स्क्वायर किन गर्ने? किनकि यो भेक्टरसँग रिलेटेड हो, हैन? अब यहाँनिर एकदम मोस्ट इम्पोर्टेन्ट पोइन्ट के याद राख, हामीले AC भेक्टर इज इक्वल टू BD भेक्टर लेख्न सक्दैनौं। राम्ररी बुझे यो कुरालाई। तर AC र BD इक्वल छ अनि हामीले AC भेक्टर स्क्वायर इक्वल टू BD भेक्टर स्क्वायर चाहिँ लेख्न सक्छौं। भेक्टर इक्वल लेख्न सक्दैनौं किनकि यो इक्वल भेक्टर छैन। भेक्टर इक्वल हुनको लागि इक्वल इन म्याग्निट्युड अनि सेम इन डाइरेक्सन हुनुपर्छ। इक्वल इन म्याग्निट्युड, सेम इन डाइरेक्सन। तर यो AC भेक्टर र BD भेक्टरको म्याग्निट्युड इक्वल हो, डाइरेक्सन सेम छैन, अलग अलग ठाउँमा गइरहेछ। ओके, डाइरेक्सन सेम मतलब प्यारलल हुनु पर्यो। ओके, कुनै दुईजना व्यक्तिहरू पूर्वतिर गइरहेछ भने प्यारलल ट्र्याक भन्छ। ओके, न त सेम डाइरेक्सन भन्ने बित्तिकै प्यारलल हुनु पर्यो, कोलिनियर हुनु पर्यो, प्यारलल हुनु पर्यो, यसरी बुझ्ने। त यहाँनिर हामीले AC स्क्वायर इक्वल टू BD स्क्वायर लेख्न सक्छौं अनि फेरि AC भेक्टर स्क्वायर इक्वल टू BD भेक्टर स्क्वायर लेख्न सक्छौं। अब यो किन लेख्न सक्छौं? किनकि वी नो दैट स्क्वायर अफ भेक्टर इज स्क्वायर अफ मैग्निट्यूड। ओके, त मैग्निट्यूड को स्क्वायर गर्नु र भेक्टर को स्क्वायर गर्नु एउटै कुरा हो। ओके, त त्यसकारण हामीले स्क्वायर गरेर भेक्टर लेख्न सक्छौं। फ्याक्ट युज भइरहेछ। अब AC भेक्टर को ठाउँमा यो AC भेक्टर को ठाउँमा ट्रायंगल लगाउने। फेरि AC को ठाउँमा हामीले लेख्न सक्छौं AD भेक्टर प्लस DC भेक्टर। हेर ध्यान दिएर। फेरि BD को ठाउँमा यो BD को ठाउँमा BC प्लस CD लेख्न सक्छौं। BC प्लस CD भेक्टर लेख्न सक्छौं। अब दुईटैको जुन जुन भ्यालुज हामीले मानेको छौं लेख्नु छ। AD भेक्टरलाई हामीले A मानेको छौं, A भेक्टर। DC भेक्टरलाई B मानेको छौं, B भेक्टर। स्क्वायर भयो। अब BC लाई फेरि BC लाई कति मानिएको छ? BC लाई A मानिएको छ, यो भइहाल्यो A भेक्टर। CD जुन हो यो CD अपोजिटमा आइरहेछ किनकि DC लाई B मानेको हो भने CD माइनस B भइहाल्छ। यसरी अब दुईटै साइड्समा स्क्वायर गरौँ। यो ब्र्याकेट हटाऊ। A भेक्टर स्क्वायर 2A भेक्टर डट B भेक्टर प्लस B भेक्टर स्क्वायर A भेक्टर स्क्वायर माइनस 2A भेक्टर डट B भेक्टर प्लस B भेक्टर स्क्वायर। यसपछिको स्टेपहरु, यसमा कट्ने कुराहरुलाई काट्दिनु। A भेक्टर स्क्वायर, A भेक्टर स्क्वायर, B भेक्टर स्क्वायर, B भेक्टर स्क्वायर कटिसक्यो। अब यसलाई यता ट्रान्सपोज जब गर्छौं त्यहाँनिर हामीले पाउँछौं 4A भेक्टर डट B भेक्टर इक्वल टु 0 अनि यो हुन जान्छ A भेक्टर डट B भेक्टर इक्वल टु 0 अनि यसले भन्छ A भेक्टर र B भेक्टर परपेंडिकुलर छ। A भेक्टर डट B भेक्टर 0 को मतलब परपेंडिकुलर, परपेंडिकुलर मतलब A भेक्टर र B भेक्टर को बीचको एंगल 90 डिग्री। यो पनि 90 भयो, यो पनि 90 भयो, यो पनि 90 भयो, यो पनि 90 भयो किनकि A भेक्टर र B भेक्टर को बीचमा सबै जति पनि एंगल छ 90 डिग्री। सो वी कैन राइट एंगल A इक्वल टू एंगल B इक्वल टू एंगल C इक्वल टू एंगल D इक्वल टू 90 डिग्री। Therefore ABCD is a rectangle, hence proved। यसरी हामीले यसलाई सल्भ गर्नु छ। नोट डाउन।